नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्दस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्दस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्दस्स। अस्तिको हप्ता हामीहरूले वसी भाव 5वटा भनेर अध्ययन गरेका थियौं। वसी भाव भनेको सामर्थ्य। त वसी भाव 5वटा के हुन् त भन्दा आवर्जन वसी भाव, समापजन वसी भाव, अधिष्ठान वसी भाव, वठान वसी भाव, पच्चवचन वसी भाव, वसी भाव 5वटा छन्। त आवर्जन वसी भाव भनेको ध्यान अङ्गहरूलाई कर्मैसँग मनन गर्ने सामर्थ्यलाई आवर्जन वसी भाव भनिन्छ। यसको विस्तृत कुरा अस्तिको हप्ता बताइसकेको छु। समापजन वसी भाव भनेको ध्यान समापतलाई आफ्नो बसमा राख्न सक्ने सामर्थ्य। र 3 नम्बरमा अधिष्ठान वसी भाव निर्धारित गरिएको समयभन्दा माथि जान नदिकन ध्यानलाई राख्न सामर्थ्य भएको अधिष्ठान वसी भाव। वठान वसी भाव 4 नम्बरमा निर्णय गरिएको समयलाई नाक्न नदिकन ध्यानबाट उठ्ने सामर्थ्य वठान वसी भाव। पच्चवैखन वसी भाव 5औं नम्बरमा ध्यान अङ्गलाई चाँडोभन्दा चाँडो सरेकोलाई मनन गर्न सक्ने पच्चवैखन वसी भाव भन्दा जम्मै वसी भाव 5वटाको विषयमा अध्ययन गरिएका थियौं। त यो वसी भाव 5वटा कस्तो व्यक्तिले गर्नुपर्ने हुन्छ त भन्दा जुन व्यक्तिले प्रथम ध्यानलाई प्राप्त गरिएको हुन्छ, जुन व्यक्तिले रूपावचर प्रथम ध्यानलाई प्राप्त गर्छ, उक्त व्यक्तिले आफूले प्राप्त गरिएको रूपावचर प्रथम ध्यानलाई 5वटा वसी भावद्वारा चाहिँ वशीभूत गर्नुपर्ने हुन्छ। त 5वटा ध्यान अङ्ग भन्ने बित्तिकै के हुन् त भन्दा वितक, विचार, पीति, सुख, एकाग्रता भन्ने रूपावचर पञ्चम ध्यानलाई आफ्नो बसमा राख्नुपर्छ। र यसरी रूपावचर प्रथम ध्यान प्राप्त गरिसकेको योगीले 5वटा वसी भावद्वारा ती ध्यान अङ्गहरूलाई बार बार मनन गर्नुपर्छ। त ध्यान अङ्गहरूमा 5वटा भन्दा भनियो वितक। वितक भनेको के त भन्दा आरमनलाई चराइदिइराख्ने स्वभावलाई वितक भन्छ। जस्तो मानिलियौं अहिले हामीहरूले कर्मस्थानको विषयमा कुरा गरिरहेका छौं। कर्मस्थानमा पनि समथ कर्मस्थान 40वटा मध्ये कुनै पनि एउटाको आचरण गर्दा 40वटा मध्येमा मैले यहाँ तपाईहरुलाई उदाहरणको निम्ति 1-2वटाको मात्रै उदाहरण दिन्छु। जस्तै पृथ्वी कसेरलाई आचरण गर्दा होस् वा आनापानानुसतिको भाविता गर्दा होस्, उक्त आनापानमा मनलाई चराइदिइराख्नु या त पृथ्वी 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 भन्ने पृथ्वी कसेरमा मनलाई आरमनलाई चराइदिइराख्नुलाई वितक भन्छ। वितर्कले चराइदिइरहेको आरमनलाई विचारले के गर्छ त भन्दा विचार गर्छ। विचार भनेको चराइदिएको आरमनलाई विचार गर्नु। भने प्रीति भनेको एकदमै गदगद हुनु र सुख भनेको त बुझिहाल्नु भो। एकाग्रता भनेको मन एकाग्र भएर आउनु। यो 5वटा अङ्गले सम्पन्न भयो भने के हुन्छ त भन्दा रूपावचर प्रथम ध्यान सिद्ध हुन्छ। त रूपावचर प्रथम ध्यान सिद्ध गरेको योगीले आफूले प्राप्त गरिएको प्रथम ध्यानलाई 5वटा वसी भावद्वारा वशीभूत गर्नुपर्ने हुन्छ। यानि 5वटा वसी भावद्वारा सामर्थ्य गर्न सक्नुपर्छ। मानिलियौं आफूले प्रथम ध्यान प्राप्त गरियो भने प्राप्त गरिएको प्रथम ध्यानलाई के गर्नुपर्ने हुन्छ त भन्दा कर्मैसँग मनन गर्न सक्नुपर्छ। ध्यान अङ्गलाई कर्मैसँग मनन गर्नेलाई के भनिन्छ त भन्दा आवर्जन वसी भाव भन्छ। ध्यान अङ्गलाई कर्मैसँग मनन गरिसकेपछि ध्यान अङ्गलाई छलाङ मारेर अथवा वितर्कको वशीभूत गरिरहेको योगीले एकैचोटि पीतिमा पुग्ने, पीतिबाट एकाग्रता पुग्ने, एकाग्रताबाट फेरि पीतिमा आउने, पीतिबाट फेरि वितर्कमा पुग्ने, छलाङ मार्दै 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 भाविता गर्नुलाई पच्चवैखन वसी भाव भनिन्छ। भने आफूले प्राप्त गरिएको ध्यान अङ्गलाई अधिष्ठान गरेर ध्यान गर्नाले निर्धारित गरिएको समयमा ध्यान गर्न सकियो भने
अधिष्ठान वशीभाव हुन्छ भने चौथोमा छ समापजन वशीभाव, आफूले कति समयसम्म चाहिँ ध्यानमा बस्ने इच्छा गरिएको, आधा घण्टा हो कि 1 घण्टा हो कि 15 मिनट हो कि अथवा 3 दिन हो कि 5 दिन हो कि 7 दिन हो कि आफूले कहाँसम्म ध्यानलाई चाहिँ भाविता ध्यान सुखमा बस्न चाहेको, यो आफूले निर्धारित गरिएको समयसम्म बस्न सक्नेलाई समापजन वशीभाव, यानी ध्यान समापतमा प्रवेश गरेको छ भन्ने शब्द सुन्नु भएको होला नि, धर्म उपदेश सुन्दा होस् यानी किताबहरू पढ्दा होस्। यसरी आफूले निर्धारित गरिएको समयसम्म ध्यानमा बस्न सकियो र उक्त ध्यानबाट उठेकोलाई उत्थान वशीभाव, उठेको भन्नाले मैले अस्तिको हप्ता पनि हजुरहरूलाई भने बसेको ठाउँबाट उठेकोलाई उत्थान भनिएको होइन, ध्यान अङ्ग भङ्ग भएर चाहिँ भवङ्ग चित्त उत्पन्न भएको, ध्यान अङ्ग समाप्त भएर भवङ्ग चित्त उत्पन्न भएकोलाई उत्थान वशीभाव भनिन्छ। र यसरी चाहिँ आफूले प्राप्त गरिएको प्रथम ध्यानलाई बार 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 5 वटा वशीभावद्वारा वशीभूत गर्नुपर्ने हुन्छ। र यसरी वशीभूत गरिसकेको योगीले के गर्छ त भन्दा द्वितीय ध्यानको इच्छा गर्छ। द्वितीय ध्यानको इच्छा कसरी गर्छ त भन्दा 5 वटा वशीभावले प्रथम ध्यानलाई बार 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 प्रवेश गरी ध्यान अङ्गलाई निरीक्षण गरेर वितर्क भन्ने ध्यान अङ्ग चाहिँ अति नै रुखो रहेछ, करा रहेछ भनेर वितर्कमा कसुर देख्न सक्नुपर्छ अरे। कसुर देखियो भने बल्ल उक्त चिजको इच्छा गर्दैन, चाहना गर्दैन। त यहाँनिर द्वितीय ध्यान प्राप्त गर्न चाहने योगीले प्रथम ध्यानमा भएको वितर्क भन्ने ध्यान अङ्गको कसुर देख्न सक्नुपर्छ। यो वितर्क भनेको चित्त र चेतसिकबाट हेर्दाखेरि के हो त भन्दा वितर्क भनेको चेतसिक धर्म हो। चेतसिक धर्म पनि के अन्तर्गत पर्छ त भन्ने कुरालाई हजुरहरूले चेतसिक काण्डमा एकचोटि फेरि हेर्नुहोस्। र वितर्क चेतसिक धर्म भएको कारणले वितर्क भनेको आरम्भमा चराउने स्वभाव। अब आरम्भन भनेको ध्यान बस्दा राम्रो आरम्भनमा चराइदियो भने त त्यो ठिकै छ। यदि वितर्कले कामछन्द भन्ने यानी पञ्च कामगुणको आरम्भनमा चराइदियो भने ध्यान बिग्रिन सक्छ। वितर्क भनेको कुशलमा पनि चराउन सक्छ भने उसले अकुशलमा पनि चराइदिन सक्छ। यो वितर्कको कसुरलाई कसरी देख्ने त? वितर्कलाई कसरी यो कसुर युक्त छ, यो रुखो हो, यो करा हो भनेर कसरी देख्ने त भन्दा वितर्क भन्ने जुन आरम्भमा चराइदिने स्वभाव हो, उक्त स्वभाव भनेको कामछन्द निवरण भन्ने दुश्मनसँग नजिकै छ। यानी वितर्क छ भने कामछन्द निवरण भन्ने दुश्मनसँग सामना गर्नुपर्छ भनेर वितर्कलाई कसुर देख्न सक्नुपर्छ। वितर्कले यदि पञ्चकामगुणमा चाहिँ चराइदियो भने ध्यान अङ्ग भङ्ग हुन सक्छ, यानी बिग्रिन सक्छ, नाश हुन सक्छ भनेर वितर्कको कसुरलाई देखेर वितर्क रहित भएको यानी वितर्क नभएको द्वितीय ध्यानलाई प्राप्त गर्न पा। द्वितीय ध्यान भनेको विचार, पीति, सुख, एकाग्रता भन्ने 4 अङ्गले युक्त भएकोलाई द्वितीय ध्यान, रूपावचर द्वितीय ध्यान भनिन्छ। त यसरी वितर्कको कसुरलाई देखेर के गर्ने त भन्दा द्वितीय ध्यानलाई प्राप्त गर्न सक्यो भने मन शान्त हुन्छ, दुश्मनको घेराबाट मुक्त हुन पाउँछु भनेर वितर्कलाई कसुर देखेर द्वितीय ध्यानको इच्छा गर्नुपर्छ। र यसरी भाविता गर्नाले रूपावचर द्वितीय ध्यान प्राप्त हुन्छ। रूपावचर द्वितीय ध्यान प्राप्त गरिसकेको योगीले के गर्नुपर्छ त भन्दा अघि भनिएको 5 वटा वशीभावद्वारा द्वितीय ध्यानलाई बार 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 प्रवेश गर्नुपर्छ। यानी वशीभावद्वारा वशीभूत गर्नुपर्छ। द्वितीय ध्यानलाई वशीभूत गर्नमा पोक्त भयो, एकदमै सिपालु भयो भने बल्ल उक्त योगीले तृतीय ध्यान प्राप्त गर्नेतर्फ लाग्नुपर्छ। तृतीय ध्यान प्राप्त गर्न चाहने योगीले के गर्नुपर्छ त भन्दा सर्वप्रथम त द्वितीय ध्यानमा भएको जुन ध्यान अङ्गलाई बार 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 निरीक्षण गर्दाखेरि विचार चाहिँ अति नै रुखो खस्रो रहेछ भनेर विचारमा दोष देख्न सक्नुपर्छ। कुनै कुरालाई त्याग गर्न चाह्यौं भने त्यो कुरालाई कसुर देखियो, दोष देखियो भने मात्र त्याग गर्न सकिन्छ। कसुर देखिएको छैन भने त्यो कुरालाई नै तपाई हामीहरूले राम्रो मानिरहेका हुन्छौं, सम्झिरहेका हुन्छौं।
किन त भन्दा कसुर देखिएको छैन नि त। अब यहाँनिर तृतीय ध्यानको इच्छा गर्ने योगीले द्वितीय ध्यानमा भएको विचारको कसुरलाई देख्न सक्नुपर्छ। कसरी विचारको कसुरलाई देख्ने त भन्दा यो विचार भन्ने जुन ध्यान अङ्ग हो, वितर्कले चढाइदिएको आरमणलाई मात्रै यसले विचार गर्न सक्छ। त यो विचार भनेको वितर्क भन्ने साथीसँग नजिकमा छ, वितर्क भन्ने मित्रसँग एकदमै नजिकमा बसेको छ भन्ने कुरालाई बुझेर विचारको कसुरलाई देख्न सक्नुपर्छ। यदि वितर्कको कसुरलाई देख्न सकेन भने जुन द्वितीय ध्यान प्राप्त हुँदैन, र विचारको कसुरलाई देख्न सकेन भने तृतीय ध्यान प्राप्त हुँदैन। विचारलाई कसुर देख्दाखेरि वितर्कले चढाइदिएको आरमणलाई मात्रै विचारले विचार गर्छ, वितर्कले जस्तो आरमण चढाइदिन्छ त्यही आरमणलाई विचारले विचार गर्छ भने यदि वितर्कले कामगुणको आरमणहरूलाई चढाइदियो भने विचारले पनि कामगुणको आरमणहरूलाई विचार गर्छ। त यो विचार भनेको वितर्क भन्ने ध्यान अङ्गसँग नजिक भएको कारणले यो अति नै कसुरदायी छ। द्वितीय ध्यान पाए भनेर ढुक्क हुने ठाउँ छैन। यो द्वितीय ध्यान चाहिँ कुनै पनि समयमा प्रथम ध्यानमा यानि झर्न सक्छ भनेर विचारलाई कसुर देखेर विचार नभएको प्रीति सुख एकाग्रता भन्ने ध्यान अङ्ग तीनटाले युक्त भएको तृतीय ध्यानलाई प्राप्त गर्ने इच्छा गर्छ र तृतीय ध्यानलाई प्राप्त गर्छ। यो भयो तृतीय ध्यान प्राप्त गर्ने। तृतीय ध्यान प्राप्त गरेको योगीले अघि भनिएको 5 वटा वशीभावद्वारा के गर्नुपर्छ त भन्दा आफूले प्राप्त गरिएको ध्यानलाई वशीभूत गर्नुपर्ने हुन्छ, बार बार भाविता गर्नुपर्ने हुन्छ र तृतीय ध्यानलाई 5 वटा वशीभावद्वारा पक्त हुने गरी आचरण गरेको योगीले के गर्छ त भन्दा यो प्रीति भनेको अति नै मन चञ्चल हुन्छ, मन शान्त हुँदैन भनेर प्रीतिको कसुरलाई देख्न सक्नुपर्छ। अरे प्रीतिको कसुरलाई देख्यो भने बल्ल उसले के गर्छ त भन्दा चतुर्थ ध्यानलाई प्राप्त गर्ने इच्छा गर्छ। प्रीतिको कसुरलाई कसरी देख्ने त भन्दा प्रीति भनेको मन गदगद हुनु, मनमा एकदमै आनन्दको महसुस हुनु। जस्तो कि तपाईँ हामीहरूले चित्तकाण्डमा ध्यान अङ्ग यानि ध्यान चित्तहरू अध्ययन गरेका थियौँ। रूपावचर चित्त 15 वटा, अरूपावचर चित्त 12 वटा भनेर अध्ययन गरेका थियौँ। त्यहाँनिर रूपावचर चित्त अध्ययन गर्दाखेरि प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान भनेर 5 वटा ध्यान अङ्गहरूको बारेमा पनि अध्ययन गर्न पाइन्छ। त त्यहाँ अध्ययन गर्दाखेरि प्रथम, द्वितीय, तृतीय, चतुर्थलाई वेदनाको हिसाबबाट हेर्ने हो भने के वेदनामा लिइएको छ? हजुरहरूलाई याद छ? सुख वेदनामा। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान र चतुर्थ ध्यानलाई सोमनस्स वेदनामा लिएको छ। के वेदना? सोमनस्स वेदना है। र पञ्चम ध्यानलाई के वेदनामा लिएको छ त भन्दा उपेक्षा वेदनामा लिएको छ। भने अरूपावचर ध्यान चित्त 12 वटालाई पनि उपेक्षा वेदनामा नै लिएको छ। यो तपाईँ हामीले चित्त काण्डमा अध्ययन गरिएको कुरा है। सोमनस्स वेदना भन्ने बित्तिकै काम कुशलमा हो भने सोमनस्स चित्तलाई अति नै राम्रो मानिन्छ, तर ध्यानको क्षेत्रमा हो भने उपेक्षालाई विशिष्ट मानिन्छ। सोमनस्स र उपेक्षामा ध्यानमा हो भने उपेक्षा चाहिँ अझै दरिलो, मजबुत, बलियो हुन्छ सोमनस्सको तुलनामा। सोमनस्स चाहिँ अलिकति कमजोरै हुन्छ। त यहाँनिर प्रीति भन्ने बित्तिकै कुन ध्यान अङ्गमा पर्यो त भन्दा तृतीय ध्यान अङ्गमा परेको छ। तृतीय ध्यान अङ्गमा पर्यो भन्ने बित्तिकै चित्तकाण्डमा अध्ययन गरे मुताबिक वेदना छुट्याउँदाखेरि सोमनस्स वेदनामा पर्यो भन्दा मन गदगद हुन्छ। जस्तै एउटा लोकको उदाहरण दिएर बुझौँ न। जस्तै तपाईँ हामीहरूले आफूले भनेको चिज प्राप्त गर्न पाइयो, आफूले भनेको चिज वस्तुहरू मिल्यो भने मन गदगद हुन्छ कि हुँदैन? कहिलेकाहीँ त्यस्तो प्रकारको अनुभूति गर्नुभएछ कि नै? जस्तै कि मानिलिउँ जाँच दिँदाखेरि आफूले भने जस्तै मार्क्स आयो, यानि क्लासमा सबैलाई टक्न सकियो भने मन खुसीले गदगद हुन्छ कि हुँदैन? हो, त्यो गदगद भएको मन, खुसी भएको मन स्थिर हुन्छ त भन्दा हुँदैन, हलनचलन भएको हुन्छ। कुरा बुझ्नुभयो? बुझ्यो गुरुमा। हलनचलन भएको मन शान्त हुन सक्दैन।
किन भन्दा मन गदगद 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 गद भइरहेको छ नि त, एकदमै रमाइरहेको छ, खुसी भइरहेको छ। त्यो कुरालाई देखेर मन शान्त हुँदैन भन्ने कुरालाई, पितिको कसुरलाई देखेर चाहिँ के गर्नुपर्छ त भन्दा चतुर्थ ध्यानको इच्छा गर्छ। चतुर्थ ध्यानको इच्छा गर्दाखेरि ध्यान भावनाको अभ्यास गर्दै जाने क्रममा नभन्दै के हुन्छ त भन्दा पिति हुइरहेको भावनालाई उसले भाविता गर्छ। यसरी भाविता गर्दै गर्दै सुख र एकाग्रता भन्ने दुईवटा ध्यान अङ्ग प्राप्त गरेर चतुर्थ ध्यान प्राप्त गर्छ। सुख र एकाग्रता भन्ने दुईवटा अङ्गले युक्त भएको चतुर्थ ध्यानलाई प्राप्त गरेको योगीले अघि भनिएको 5वटा वशीभावद्वारा चतुर्थ ध्यानलाई वशीभूत गर्नुपर्ने हुन्छ, यानि बार बार भाविता गर्नुपर्ने हुन्छ। र यसरी बार बार भाविता गरिसकेको योगीले रूपावचर पञ्चम ध्यानको इच्छा गर्यो भने उसले के गर्नुपर्छ त भन्दा सुखलाई कसुर देख्न सक्नुपर्छ। सुखलाई कसुर कसरी देख्ने त भन्दा यो सुख र पिति भनेको खासै त्यति फरक छैन, पिति र सुख उस्तै जस्तो छ। यो सुखमा मात्रै अड्किएर बसेर हुँदैन। सुख भनेको पितिसँग स्वभाव मिल्छ। पितिसँग संगत गर्यो वा मिल्यो भने तृतीय ध्यानमा झर्न सक्छ, फेरि चतुर्थ ध्यानबाट तृतीय ध्यानमा झर्न सक्छ भनेर यसरी सुखमा कसुर देखेर सुख वैराग भावनाको भाविता गर्छ। एवं प्रकारले नै भाविता गरी उपेक्षा र एकाग्रता भन्ने दुई अङ्गले युक्त भएको रूपावचर पञ्चम ध्यानलाई प्राप्त गर्छ। यो भयो रूपावचर प्रथम ध्यान, रूपावचर द्वितीय ध्यान, रूपावचर तृतीय ध्यान, रूपावचर ध्यान र रूपावचर पञ्चम ध्यान प्राप्त हुने तरिका। र प्राप्त गरिएको यो पञ्चम ध्यानलाई के गर्नुपर्छ त भन्दा अघि भनिएको वशीभाव 5वटा द्वारा वशीभूत गर्नुपर्ने हुन्छ। बार बार ती आफूले प्राप्त गरिएको ध्यानलाई भाविता गर्नुपर्ने हुन्छ। र यसरी भाविता गर्नाले रूपावचर पञ्चम ध्यान सिद्ध हुन्छ। यो भयो रूपावचर ध्यानको उत्पत्ति यानि उत्पन्न हुने कारण। त अर्को पालीमा दिएको छ इचिवङ पठवी कसे रादिसु द्वावै सती कम्म ठानेसु पट्टी भाग निमित्त मुपलबती भनेर दिएको छ। यो पालीले के देखाएको छ त भन्दा यहाँ भावार्थमा हेर्नुहोस्, यसरी बताई आएको नयाँ अनुसार पृथ्वी कसेण आदि प्रज्ञाप्ति 10वटा। मैले हजुरहरूलाई अस्तिको हप्ता केलाई प्रज्ञाप्ति भन्छ, केलाई परमार्थ भन्छ भन्ने कुराहरूलाई बताइसकेको छु। त अहिले यहाँनिर विस्तृतमा जान चाहिन। हजुरलाई इच्छा लाग्छ भने फेरि अस्तिको पढाएकोलाई फेरि हेर्नु होला। त्यहाँ मैले 40वटा कर्मस्थानलाई कतिवटा कर्मस्थान चाहिँ प्रज्ञाप्तिमा पर्छ, कतिवटा कर्मस्थान चाहिँ परमार्थमा पर्छ भनेर पढाएको थिएँ। एकपटक भन्नुहोस् त, परमार्थ कर्मस्थान कतिवटा र प्रज्ञाप्ति कर्मस्थान कतिवटा छन्? बिर्सिनु भयो? अस्तिको हप्ता पढाएको गुरुमा अस्तिको हप्ता नै सिद्धियो भन्नुभयो क्या। प्रज्ञाप्ति कर्मस्थान र परमार्थ कर्मस्थान। प्रज्ञाप्तिमा तपाईँ हामीहरूले 28वटालाई लिएका थियौँ र परमार्थमा 12वटा भनेर अध्ययन गरेका थियौँ है। त यहाँनिर भन्यो पृथ्वी कसेण आदि प्रज्ञाप्ति 10वटा, अशुभ प्रज्ञाप्ति 10वटा, कपाल आदि काय समूह प्रज्ञाप्ति 1वटा, श्वास प्रश्वास प्रज्ञाप्ति भनेको 22वटा। 22 कर्मस्थानमा प्रतिभाग निमित्त उपलब्ध हुन्छ। प्रतिभाग निमित्त भन्ने बित्तिकै अस्तिको हप्ता हजुरहरूलाई मैले निमित्त 3वटाको विषयमा पनि भनी बताए र अनि निमित्त र अर्को केलाई पनि भनी बताए त भन्दा निमित्तको सँगसाथमा हजुरहरूलाई भावनाको विषयलाई पनि भनी बताएको थिए। निमित्त र भावनालाई कसरी जोड्ने भन्ने सम्बन्धमा पनि बताइसकेको छु। त यहाँनिर यो 22वटा कर्मस्थानले के गर्छ त भन्दाखेरि यो 22वटा कर्मस्थान अस्तिको हप्ता पनि मैले हजुरलाई भनी बताए। यी 22वटा कर्मस्थान भनेको ध्यान सिद्ध गर्ने कर्मस्थान हो। त्यही भएर उसले यहाँ के भन्यो त भन्दा प्रतिभाग निमित्त उपलब्ध हुन्छ। प्रतिभाग निमित्तले पाउने भावना भनेको के त भन्दा प्रतिभाग निमित्त भयो भन्ने बित्तिकै उसले पाउन सक्ने भनेको उपचार भावना र अपना भावनालाई प्राप्त गर्छ भनेर अस्तिको हप्ता पढाएको थिए
है। त त्यही भएर यहाँनिर यो पारीले चाहिँ के बताएको छ त भन्दा अहिले यहाँ भनिएको पृथ्वी कसेर प्रज्ञाप्ति 10 वटा, अशुभ प्रज्ञाप्ति 10 वटा 20 वटा, कपाल आदि काय समूह 1 वटा 21 वटा र श्वास प्रश्वास प्रज्ञाप्ति 1 वटा भन्दा जम्मै 22 वटा कर्मस्थानले प्रतिभाग निमित्त उपलब्ध हुन्छ। यानी यो 22 वटा कर्मस्थानले चाहिँ ध्यान सिद्ध हुन्छ। र अर्को पालीमा छ अवशेषेषु पन अपमन्या सतपन्यतियं पवतन्ती भनेर दिएको छ। विशेष कुरा बताउँछु, बताई आएको 22 वटा कर्मस्थानबाट बाँकी रहेको 18 वटा कर्मस्थान मध्येमा अप्रमान्य सुखित र दुखित सत्व प्रज्ञाप्तिमा उत्पन्न हुने हुन्छ। अब यहाँनिर 22 वटा गयो भन्ने बित्तिकै 40 वटा कर्मस्थानमा बाँकी कतिवटा रहन्छ त भन्दा 18 वटा रहन्छ। ती 18 वटामा अनुसतिबाट 8 वटा, त्यसपछिको आहारे पटिकुल संज्ञा चतुधातु ववथान अपमन्या 4 वटा, अरूप्य 4 वटा भन्दा जम्मै 18 वटा रहन्छन्। ती 18 वटा मध्येमा रे उसले यहाँ भनेको छ 18 वटा कर्मस्थान मध्येमा ती मध्येबाट अप्रमन्य भनेको अप्रमन्या 4 वटा, अप्रमन्या 4 वटा भनेको मैत्री, करुणा, मुदिता, उपेक्षालाई भनिएको हो। त्यो 4 वटा चाहिँ के गर्छ रे त भन्दा सुखित र दुखित सत्व प्रज्ञाप्तिमा उत्पन्न हुने हुन्छ। र अर्को शीर्षक छ अरूप ध्यानको उत्पत्ति। अघिको चाहिँ रूप ध्यानको उत्पत्ति भयो, अबको पालो हो अरूप ध्यानको उत्पत्ति। अब यो अरूप ध्यानको इच्छा गर्ने योगीले, अरूप ध्यानको चाहना गर्ने योगीले के गर्नुपर्ने हुन्छ त भन्दा रूपा वज्र ध्यान यानी रूप पञ्चम ध्यानको कसुरलाई देख्न सक्नुपर्छ। कसुर नदेखेसम्म अगाडि बढ्न सकिँदैन। कसुर देखियो भने बल्ल त्योभन्दा उत्तम भएको चिजको इच्छा गरिन्छ अरे। कसुर देखिएन भने त्योभन्दा उत्तम भएको चिजको इच्छा गरिँदैन। जस्तो उदाहरणको निम्ति भनौँ कि अहिले यहाँ तपाईँ हामीहरू मनुष्य लोकमा छौँ। त मनुष्य लोकमा हुँदाखेरि तपाईँ हामीहरूले उपदेश सुनेर होस् यानि पढेर होस् 4 अपाय दुर्गति भन्ने बित्तिकै 4 अपाय दुर्गति जाने इच्छा गरिन्छ कि नै? 4 अपाय दुर्गति जान रहर लाग्छ कि लाग्दैन? लाग्दैन। किन नबोल्नु भएको त? लाग्दैन बरमा। किन नलागेको? त्यहाँ गयो भने माथि आउन सक्दैन भनेर गाह्रो हुन्छ, दुःख हुन्छ। 4 अपायको कसुरलाई देखेर जान इच्छा नगरेको हो कि होइन? हजुर। 4 अपायको कसुरलाई देखियो नि त। भन्दै गुरुमाज्यूहरूबाट उपदेश सुनेर होस् यानि आफूले कुनै पनि बुद्ध शिक्षाहरूलाई अध्ययन गरेर होस् यानि ध्यान भावना आचरण गरेर होस्, ओहो यो अपाय भनेको बहुतै भयभीत रहेछ, डरलाग्दो रहेछ, 4 अपायमा एकपटक खसियो भने फेरि पुनः सुगतिको भव भनेको बहुतै दुर्लभ रहेछ, त्यहाँ दुःख कष्ट धेरै भोग गर्नुपर्ने रहेछ भनेर 4 अपायको केलाई देखियो? कसुरलाई देखियो। कारणले गर्दा 4 अपाय जाने इच्छा गरिँदैन है। र अब मनुष्य लोक भनेको त सुगति लोक हो। मनुष्य लोक के लोक हो? सुगति लोक। सुगति लोक हो। अब सुगति लोकमा भएको तपाईँ हामीहरूको दैनिक जीवनचर्यालाई हेर्नु सुख छ कि दुःख छ? प्राणीहरूले के गर्छन् त भन्दाखेरि दैनिक जीवनचर्यामा यति दुःखदायी भएर पनि यसको कसुरलाई नदेखिकन सुख सम्झिरहेका हुन्छन्। दुःख के मानेमा छ त भन्दा खाना बस्न लाउनको निम्ति तपाईँ हामीहरूले दिनरात एक गरेर परिश्रम गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ, कोसिस गर्नुपर्ने हुन्छ। बिहान उज्यालो भएदेखिको साँझ नहुन्जेलसम्म हामीहरूले विभिन्न काम गरेर चाहिँ सम्पत्ति आर्जन गर्नुपर्छ। त्यो आर्जन गरिएको सम्पत्तिबाट खानको निम्ति चीज वस्तुहरू किनेर ल्याउनु पर्छ, लाउनको निम्ति वस्त्रहरू किनेर ल्याउनु पर्छ। त्यो ल्याएको वस्त्रलाई पनि टेलर कहाँ लगेर सिउन दिनुपर्छ। मनन गरी हेर्नुस्। अनि खानको निम्ति ल्याएको जुन आहार हो त्यो आहारलाई ल्याएर मात्रै पुगेन, धुनु पर्यो, पखाल्नु पर्यो, केलाउनु पर्यो, पकाउनु पर्यो। पकाएर मात्रै सिद्धेको छैन, त्यसलाई परोसेर दिनु पर्यो। परोसेर दिएर पनि पुगेको छैन, मुखमा हाल्नु पर्यो, चपाउनु पर्यो, निल्नु पर्यो, पचाउनु पर्यो, फेरि त्यसलाई फाल्नु पर्यो। ल हेर्नुस् त सुख छ कि दुःख छ? दुःख छ। तर यो दुःखलाई देखे त भन्दा देखेन है। नदेखेको कारणले यो भन्दा उत्तम भएको सुगतिको इच्छा गर्दैन अरे। मुखले त मृत्यु पश्चात सुगति पुग्न पाम त भनिन्छ अरे, तर वास्तवमा साँच्चीकै सुगतिको इच्छा गरेको हुँदैन। किन त भन्दा मनुष्य लोकको दुःखलाई
कसुर देखेको छैन। मनुष्य लोकको कसुर नदेखेको हुँदा सुखको इच्छा गर्दैन। मनुष्य लोकमा यति धेरै कसुर छन्, सुगतिमा त उपदेश सुनेको आधारबाट पनि ओहो स्वर्गलोकमा पुगियो भने, देवलोकमा पुगियो भने पकाउनु पनि पर्दैन, देवलोकमा किचन हुँदैन, देवलोकमा टोयलेट हुँदैन, देवलोकमा रोगी हुनु पर्दैन, देवलोकमा हस्पिटल हुँदैन, देवलोकमा गइयो भने टेलर पनि चाहिँदैन, आफूले इच्छा गरेको आफूलाई मन परेको वस्त्र मनबाट कल्पना गर्ने बित्तिकै लाउन पाइन्छ, आफूले मन परेको आहार मनबाट कल्पना गर्ने बित्तिकै खान पाइन्छ, पञ्चकामगुणमा रमाएर बस्न पाइन्छ भन्ने जुन देवलोकको सुख हो, त्यो सुखलाई नदेखेको कारणले गर्दा, नदेखेर र मनुष्य लोकको दोषलाई नदेख्दाखेरि सुगतिको इच्छा गर्दैन रे। अनि फेरि देवलोकबाट पनि उच्चतम भावमा पुगेका महाब्रह्महरूले देवलोकको सुखलाई रुचाउनुहुन्न अरे। ब्रह्मलोकमा उत्पन्न भएकोलाई खानु पनि परेन, ध्यान सुखमा बस्दा पुगिगयो। हेर्दाखेरि पनि विभिन्न प्रकारको कामगुणहरूलाई हेर्न चाहँदैनन्, केवल भगवान शास्त्रहरूको दर्शन गर्नको निम्ति। कान पनि केवल धर्म सवर्ण गर्नको निम्ति मात्र भएको हुँदाखेरि ब्रह्मलोकको सुख चाहिँ अझै पनि उच्चतम छ। तर तपाईँ हामीहरूलाई ब्रह्मलोकको सुख सुन्दाखेरि त अल्छी लाएर आउँछ। त्यस्तो ठाउँ पनि जानेर केही त रहेनछ, हेर्न पनि नपाइने, सुन्न पनि नपाइने। अब हेर्दा पनि भगवान शास्त्रहरूलाई दर्शन गर्नको निम्ति मात्रै, सुन्दा पनि धर्म सवर्ण गर्नको निम्ति मात्रै भन्दाखेरि त तपाईँ हाम्रो निम्ति अल्छी लाग्दो हुन सक्छ। तर उक्त सुखलाई भोग गरेको व्यक्तिको निम्ति जुन मनुष्य सुख हो त्यो अति नै तुच्छ भएर जान्छ। उसले त्यो मनुष्य सुखलाई कसुर देख्छ, दोष देख्छ। यो त मैले केवल हजुरहरूलाई बुझाउनको निम्ति मात्रै भनेको। अहिले यहाँनिर अरूप ध्यानको इच्छा गर्ने योगीले, अरूप ध्यानको उत्पत्ति गर्न चाहने योगीले रूपावचर ध्यानको दोषलाई देख्नुपर्छ, रूपावचर पञ्चम ध्यानको कसुरलाई देख्न सक्नुपर्छ, अनि मात्रै अरूपावचरमा जान सकिन्छ। कसुर देख्न सकिएन भने जान सकिँदैन। कसुर कसरी देख्ने त भन्दा, रूप ध्यानबाट अरूप ध्यानमा जानको निम्ति सर्वप्रथम त रूपको कसुरलाई देख्न सक्नुपर्छ। रूपको कसुर भनेको यो रूप भएको कारणले, यो रूप छ त भाला लट्ठी आदि गरिए आदिको हानाई कुटाई खानुपर्छ। आँखाको कारणले आँखाको रोग, नाकको रोग, दाँतको रोग, पेटको रोग, टाउको दुख्ने रोग आदि गरिएका विभिन्न प्रकारका रोगहरू पनि रूप भएको कारणले सहिरहनु परेको छ। रूपसँग सम्बन्ध नभएको अरूप ध्यानलाई प्राप्त गर्न भनेर रूपमा कसुर देख्न सक्नुपर्छ, अनि मात्र अरूप ध्यानको प्राप्ति गर्न सकिन्छ। त यहाँ अरूप ध्यानको प्राप्तिमा पालीमा के दिइरहेको छ त भन्दा, आकाश वजित कसले सुपन्न यङ्किङ्की कसेन उद्घटेत्वा लब्धमाकाशं अनन्त अवसेन परिकम्म करोन्तस्स पठमा रूपमपेति भनेर दिएको छ। यो पालीले के देखाएको छ त भन्दा, रूपावचर ध्यान पछिको अरूपावचर ध्यानलाई देखाउन खोजेको छ। त अरूपावचर ध्यान चारवटा छन् भन्ने कुरा तपाईँ हामीहरूले अध्ययन गरिसकेका छौँ। त्यो चारवटा के हुन् त भन्दा, आकाशानञ्च यतनं, विज्ञानञ्च यतनं, आकिञ्चन्या यतनं द निवासन्या नासन्या यतनं भनेर जम्मै चारवटा अरूप ध्यानहरूको विषयमा अध्ययन गरेका छौँ। त यो आकाशानञ्च यतनं ध्यान प्राप्त गर्न चाहने योगीले सर्वप्रथम रूपावचर पञ्चम ध्यानलाई कसुर देखेर उसले के गर्नुपर्छ त भन्दा, अघि जुन रूपावचर ध्यान हो, रूपावचर ध्यानमा चाहिँ ध्यान अङ्गहरूलाई कर्मैसँग कसुर देख्दै त्याग्दै, कसुर देख्दै त्याग्दै, कसुर देख्दै त्याग्दै आयो भने अब यो अरूपावचरमा चाहिँ ध्यान अङ्गहरूलाई कसुर देखेर हुँदैन रे। केलाई कसुर देख्नुपर्छ त भन्दा, आरमणलाई कसुर देख्नुपर्छ। अरूपावचरमा आरमणलाई कसुर देख्नुपर्छ, रूपावचरमा ध्यान अङ्गलाई कसुर देखियो। बुझ्नुभयो नि? हजुर बुझेँ। आरमणलाई कसुर देख्नुपर्ने हुन्छ। आरमण पनि कस्तो त भन्दा, भएको त भन्दा भएको आरमणलाई होइन। आकाशानञ्च यतनं भनेको नै के त भन्दा, मानिलियौँ हामीहरूले पृथ्वी कसेनाको भाविता गरेका छौँ भने त्यो पृथ्वी कसेनाबाट जुन अनन्त पृथ्वीसम्म मन गइसकेको हुन्छ, त्यो अनन्त पृथ्वीबाट बिस्तारै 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 त्यो पृथ्वी कसेना भन्ने आरमणलाई हटाइदिनुपर्छ र खुल्ला देख्न सक्नुपर्छ। जस्तै लोकको उदाहरणबाट तपाईँहरूलाई बुझाउँछु। मानिलियौँ तपाईँ हाम्रो कोठामा भित्तामा घडी पनि झुन्डेको छ, वाल फ्यान पनि झुन्डेको छ, विभिन्न फोटोहरू पनि झुन्डेको छ,
आफूलाई मन परेन, त्यो मन परेन भन्दैमा हटाउन पनि मिलेन। त के गर्ने त भन्दाखेरि आफ्नो आरमनबाट त्यो चिजलाई हटाइदिने। हटाउँदाखेरि जहाँनिर घडी छ त्यो घडीलाई आफ्नो आरमनबाट हटाइदियो भने त्यहाँ खुल्ला रहन्छ। वास्तवमा घडी छैन त भन्दा घडी छ, तर हाम्रो आरमनमा चाहिँ के भयो त घडी हट्यो। त्यस्तै गरी त्यहाँ भएका फोटोहरूलाई पनि आफ्नो आरमनबाट हटाइदियौँ, फोटो पनि हट्यो, वाल फ्यान पनि हट्यो, घडी पनि हट्यो, त्यहाँ सबै सफा भयो, खुल्ला भयो। अनि कोठामा के छ त भन्दा टेबल छ, फर्निचर छ, कुर्सी छ, बेड छ, विभिन्न चेयर छ, के छ, थुप्रै चिजहरू छ। अब ती चिजहरूलाई पनि आरमनबाट हटाइदिने हो भने सम्पूर्ण कोठा के भयो, खुल्ला भयो, आकाश भयो। त्यसरी एउटा कोठासम्म सबै हटाइसकेपछि सम्पूर्ण आफ्नो घरलाई पनि हटाएर हेर्नुपर्ने हुन्छ। घरबाट छरछिमेकीलाई हटाउनु पर्छ, छरछिमेकीबाट आफ्नो टोललाई हटाउनु पर्छ आरमनबाट, टोलबाट नगरलाई, नगरबाट देशलाई, देशबाट संसारलाई, संसारबाट चक्रवाललाई यसरी फैलाउँदै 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 के गर्नुपर्छ त भन्दा आकाशनञ्च यतनं ध्यानलाई चाहिँ प्राप्त गर्नको निम्ति भाविता गर्नुपर्ने हुन्छ। आकाश कसैन बाहेक बाँकी रहेको कसैन 9वटा मध्येमा कुनै एउटालाई भाविता गर्दा अलग्ग गरेर पाएको आकाश प्रज्ञप्तिलाई आरमण गरेर रूप वैराग भावनालाई भाविता गर्नुपर्छ। आचरण गर्ने रूप वैराग भावनालाई आचरण गर्दा प्रतिभाग निमित्तलाई आफ्नो आवश्यकता अनुसार सानो लिने हो कि ठुलो लिने हो त्यही अनुसारले लिएर चाहिँ के गर्नुपर्छ त भन्दा कसेर फैलिएको स्थानमा आकाशो अनन्तो आकाश प्रज्ञप्ति उत्पत्ति भङ्ग अनुसार यति उति भनेर नछुट्याइकन मनन गर्नुपर्ने हुन्छ। यसरी मनन गर्दाखेरि धेरै बारबारसँग आकाशो अनन्त भनेर मनन गरिएकोलाई परिक्रम गरेको भनिन्छ। यसरी परिक्रम गरेको धेरै भयो भने के हुन्छ त भन्दा मन चाहिँ एकाग्र भएर आउँछ। त्यस समयमा जुन कसिना निमित्तहरू हराएर चाहिँ निमित्त छरिएको स्थान सबै नै के हुन्छ त भन्दा खुल्ला भएर आउँछ। यानी आकाश भनेको खुल्ला भाग भएर आउँछ। यसरी चाहिँ आकाशो अनन्तो भन्दै भाविता गर्दै जाने क्रममा के हुन्छ त भन्दा रूपावचर पञ्चम ध्यानलाई सिद्ध गरिन्छ, यानी प्राप्त गरिन्छ। यो भयो रूपावचर प्रथम ध्यान उत्पन्न हुने तरिका। अनि यसरी उपचार भावना क्रमश उपचार भावनामा पुग्छ। त्यसपछि आकाश प्रज्ञप्तिलाई क्रमश आरमण गरेर आचरण गर्दा प्रथम रूप विज्ञान भनिने आकाशानञ्च यतनं अपना भएर आउँछ र आकाशानञ्च यतनं ध्यान सिद्ध हुन्छ। यो चाहिँ अब भाविताको कुराहरू आयो। र त्यसपछि छ अर्को पालीमा तमेव प्रथम रूप विज्ञानम अनत अवश्यन परिक्रम करुन्त स द्वितीय रूपमपेति। यो चाहिँ द्वितीय ध्यान प्राप्त हुने तरिकालाई देखायो। अब अरूपावचर प्रथम ध्यान प्राप्त गरेको योगीले द्वितीय ध्यानको इच्छा गर्दा द्वितीय ध्यान भनेको विज्ञानञ्च यतनं ध्यानलाई भनिन्छ। विज्ञानञ्च यतनं ध्यान भनेको अघिको जुन आकाशलाई आरमण गरेको मन हो त्यो मनलाई नै विज्ञानञ्च यतनं भनिन्छ। उक्त विज्ञानञ्च यतनं ध्यानलाई मनन गर्दै विज्ञानञ्च यतनं ध्यानको भाविता गर्दै के गर्नुपर्छ त भन्दा विज्ञानमा भएको निकन्ती तन्हालाई अलग्ग गरेर आउँदा उपचार भावनामा पुग्छ। त्यसपछि क्रमश आचरण गर्दै जाँदाखेरि द्वितीय रूपावचर ध्यान यानी विज्ञानञ्च यतनं ध्यान प्राप्त हुन्छ। र तेस्रोमा छ ततीय ध्यान उत्पत्ति हुने। तमेव प्रथम रूप विज्ञान भावपन नथि किञ्चिति परिक्रम करुन्त स ततीय रूप मपेति भन्दै दिएको छ। यो पारीले चाहिँ केलाई देखायो त भन्दाखेरि तृतीय ध्यान प्राप्त गर्ने विधिलाई देखाएको छ। तृतीय ध्यान भनेको आकिञ्चन्या यतनं ध्यान। आकिञ्चन्या यतनं भनेको अघि जुन आकाशानञ्च यतनं भनेको पनि साँच्चीकैमा नभएको होइन, आफ्नो आरमणबाट अलग गराएको। विज्ञानञ्च यतनं भनेको पनि त्यो मनले चाहिँ छैन भनेर चाहिँ आरमण गरेको हो। त्यसलाई आकिञ्चन्या यतनं भनेको नथि भाव प्रज्ञप्ति भन्छ। नथि भाव प्रज्ञप्ति भनेको केलाई भनिन्छ त भन्दा अलिकति पनि छैन, बिन्दु पनि छैन,
केही पनि छैन भनेर चाहिँ भाविता गरिएको। के छैन त भन्दा माथि भनिएको आकाशानञ्चा यतनं भन्ने पनि छैन, विज्ञानञ्चा यतनं भन्ने पनि छैन भनेर आकिञ्चन्या यतनंको चाहिँ नथि किञ्ची यानी नथि भाव प्रज्ञप्तिलाई भाविता गरेर तृतीय ध्यान अपनामा पुग्छ। अपनामा पुग्नु भनेको नै तृतीय ध्यान प्राप्त गर्नु। तृतीय ध्यान प्राप्त गरिसकेको योगीले के गर्छ त भन्दा अरूपावचर चतुर्थ ध्यानलाई प्राप्त गर्छ। तत्या रूपं सन्तमेव परिमेतन्ति परिकम करुन्तस्स चतुर्थ रूपमपेति भनेर दिएको छ। चतुर्थ ध्यान भनेको नेव संज्ञा नासंज्ञा यत्नं ध्यानलाई भनिएको छ। हो यो नेव संज्ञा नासंज्ञा यत्नं ध्यानलाई प्राप्त गर्दाखेरि कसरी प्राप्त गरिन्छ त भन्दाखेरि आकाशानञ्चा यतनं ध्यान भनेको विज्ञानञ्चा यतनं ध्यान भनिने शत्रुसँग नजिक छ भनेर फेरि पनि कसुर देख्नुपर्छ। कसुर देखेर चतुर्थ ध्यान जतिको शान्त पनि छैन, नेव संज्ञा नासंज्ञा यतनं उत्तम छ भनेर आकिञ्चन्या यतनं ध्यानको कसुरलाई देखि नेव संज्ञा नासंज्ञा यतनंलाई उत्तम छ भनेर चाहिँ विश्वास गरेर भाविता गर्नुपर्ने हुन्छ। कसरी भाविता गर्छन् त भन्दा शान्ति एतं परितं एतं यानी यो चतुर्थ ध्यान भनेको शान्त छ, परित छ, उत्तम छ भनेर भावना गर्नुपर्ने हुन्छ अरे। र यहाँनिर नेव संज्ञा नासंज्ञा भन्नाले नेव संज्ञा भनेको जस्तो कि रुखो खस्रो एकदमै गाह्रो गरी याद गर्नुपर्ने संज्ञा, नासंज्ञा भनेको सूक्ष्म संज्ञा। जस्तो तपाईँ हामीहरूले अहिले यहाँ भनिएको पृथ्वी कसेनलाई भाविता गर्नु पर्यो, आनापानानुसतिको भाविता गर्नु पर्यो भने कतिको गाह्रो गरी भाविता गर्नुपर्ने हुन्छ। पृथ्वी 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 भन्दै हेर्नु पनि पर्यो, मनन गर्नु पनि पर्यो, मनबाट उच्चारण गर्नु पनि पर्यो, एकदमै संज्ञा रुखो हुन्छ। तर अरूपावचर ध्यानमा पुगिसक्दाखेरि यसरी भाविता गर्नु पर्दैन, उसले आर्मनबाट हटाइदिने हो, सूक्ष्म संज्ञा मात्रै बाँकी रहन्छ। यसरी बार बार भाविता गर्दाखेरि ततीय रूप ध्यानमा निकन्ती तन्हा हटेर जान्छ र अनि उसलाई के हुन्छ त भन्दा नेव संज्ञा नासंज्ञा यतनं भन्ने अपनामा पुग्छ। अपनामा पुग्नु भनेको नै चतुर्थ ध्यानलाई प्राप्त गर्नु, यानी चतुर्थ ध्यान चाहिँ सिद्ध हुनु भनेर बुझिन्छ। र अहिले यहाँनिर भनिएको अरूपावचर ध्यान चारवटामा आकाशानञ्चा यतनं ध्यानलाई जुन योगीले प्राप्त गर्छ, प्राप्त गरिएको आकाशानञ्चा यतनं ध्यानलाई 5 वटा वशीभूतद्वारा वशीभाव गर्नुपर्छ अघि भनिएको जस्तै। र द्वितीय ध्यानलाई पनि 5 वटा वशीभावद्वारा वशीभूत गर्नुपर्छ। तृतीय ध्यानलाई पनि 5 वटा वशीभावद्वारा वशीभूत गरेर मात्रै अगाडि बढ्न सकिन्छ। र प्राप्त गरिएको अरूपावचर पञ्चम ध्यान जुन नेव संज्ञा नासंज्ञा यतनं हो, उक्त ध्यानलाई पनि 5 वटा वशीभूतद्वारा वशीभूत गर्नुपर्ने हुन्छ। यो भयो अरूप ध्यानको उत्पत्ति। र अब यहाँनिर देखाइएको छ, केलाई देखाएको छ त भन्दाखेरि अवशेषेषु च दशसु कम्मठानेषु बुद्ध गौणाधिक मारभ परिकम्म कत्वा तस्मिन् निमित्ते साधुक मुग्गहिते तथैव परिकम्मञ्च समाधि यति उपचारी च सम्पजति भनेर दिएको छ। यो पालीले चाहिँ केलाई देखाएको छ त भन्दाखेरि यहाँ भावार्थमा हेर्नुहोस्, बताइ आएको 30 कर्मस्थानबाट बाँकी रहेको बुद्ध धर्म संघ शील त्याग देवता उपसमा मरणानु स्मृति संज्ञा व्यवस्थान भनिने 10 वटा कर्मस्थानमा पनि बुद्ध गणादि आरमणलाई आरमण गरेर सो भगवा इतिपि अरहं सो भगवा समासं बुद्धो आदि भाविता गर्ने परिक्रम गरेर त्यस बुद्ध गणादि आरमणलाई राम्रोसँग सिकेर लिइसकेपछि त्यस बुद्ध गणादिमा नै सो भगवा इतिपि अरहं सो भगवा इतिपि समासं बुद्धो आदि बार बार भाविता गर्ने परिक्रम पनि समादिष्ट हुने उपचार पनि सम्पन्न हुने हुन्छ। त यो पालीले देखाउन चाहेको बुद्धानुसतिलाई कसरी भाविता गर्ने, बुद्धानुसतिदेखि लिएर मरणानुसतिसम्म 8 वटा, त्यसपछि चतुर्धातु ववथान 1 वटा र आहारे पटिकुल संज्ञा 1 वटा भन्दा जम्मै 10 वटालाई भाविता गर्ने कुरामा यहाँ उसले उदाहरण बुद्धानुसतिको दिएको छ। बुद्धानुसतिको भाविता गर्दाखेरि भगवान शास्त्रको गुण अनन्त छन्। अनन्तमा पनि विशेष 9 वटा गुणहरूलाई तपाईँ हामीहरूले भन्ने गर्छौं। त 9 वटा गुणमा
यहाँ उसले दुईवटा गुणको उदाहरण दिएको छ। केलाई दिएको छ त भन्दा सो भगवा इतिपि अरहं सो भगवा इतिपि समासं बुद्धो। अब यसमा हजुरहरूलाई मन पर्ने के छ? मानिलिउँ कि सो भगवा इतिपि अरहं एउटा भयो, सो भगवा इतिपि समासं बुद्धो भन्ने दुईटा भयो। सो भगवा इतिपि विचाचरण सम्पन्नो सो भगवा इतिपि सुगतो सो भगवा इतिपि लोकविदु सो भगवा इतिपि अनन्तरो पुरुष धम्म सारथि सो भगवा इतिपि सथादेव मनसानं सो भगवा इतिपि बुद्धो सो भगवा इतिपि भगवा भनेर 9वटा गुण मध्ये आफूलाई मन परेको कुनै पनि एउटा गुणलाई लिएर चाहिँ भाविता गर्नु। यहाँ दिएको अरहं समासं बुद्धलाई नै भाविता गर्नुपर्छ भन्ने छैन। मनपर्छ भने सो भगवा इतिपि अरहं भनेर भाविता गर्दा पनि भो, मनपर्छ भने सो भगवा इतिपि समासं बुद्धो भनेर भाविता गर्दा पनि भो, होइन र सो भगवा इतिपि विचाचरण सम्पन्न भनेर भाविता गर्दा पनि भो, सो भगवा इतिपि सुगतो लोकविदु अनन्तरो पुरुष धम्मसारथि आदि गरिएका गुणहरू मध्येमा आफूलाई मन परेको गुणलाई लिएर भाविता गर्नु। यसरी भाविता गर्नाले के हुन्छ रे त भन्दाखेरि यहाँ दिएको छ परिकम्म पनि समादिष्ट हुन्छ। परिकम्म पनि के त भन्दा प्रारम्भमा गरिएको परिकम्म भन्दा पनि दरिलो हुन्छ र यता उपचार पनि सम्पन्न हुन्छ। उपचार भनेको ध्यानको नजिकसम्म पुग्न सकिन्छ रे। अहिले यहाँ भनिएको 10वटा मध्येमा कुनै एउटालाई भाविता गरियो भने उपचार समाधिसम्म प्राप्त हुन्छ। ध्यान सिद्ध हुँदैन तर उपचार समाधि चाहिँ प्राप्त हुन्छ, ध्यानको नजिकमा चाहिँ पुगिन्छ भन्नुको तात्पर्य मन एकाग्र हुन्छ। र अर्को छ अभिज्ञाको उत्पत्ति। नेपालीमा दिएको छ अभिज्ञावसेन पवतमानं पन रूपावचर पञ्चम झानं अभिज्ञापादक पञ्चम झान उठहित्वा अदिठ्ठेयादिक मावजित्वा परिकमं करोन्तस्स रूपादिषु आरमणेषु यथारहमपेति भनेर दिएको छ। यहाँ हामीले बुझ्नु पर्यो अभिज्ञाको उत्पत्ति भन्ने बित्तिकै अभिज्ञा भन्ने कुरालाई बुझौँ। अभि प्लस ज्ञान भन्ने पालीबाट आएको छ। अभि भनेको अति विशेष भन्ने अर्थ लाग्छ, ज्ञान भनेको त ज्ञान भइहाल्यो, जानेको। कस्तो प्रकारले जानेको त भन्दा अभिज्ञा भनेको अति विशेष गरी जानेकोलाई अभिज्ञा भनिन्छ। यो अभिज्ञामा स्वरूप के लिएको छ त भन्दाखेरि प्रज्ञा चेतसिकलाई लिएको छ। केसँग सम्पयुक्त भएको प्रज्ञा चेतसिक त भन्दा तपाईँ हामीहरूले चित्त काण्डमा रूपावचर चित्त जम्मै 15वटा अध्ययन गर्यौं। 15वटामा कुशल 5वटा, विपाक 5वटा, क्रिया 5वटा भनेर 15वटाको अध्ययन गरेका थियौं। रूपावचर चित्त याद आयो कि नै? आयो गुरुमा। हजुर आयो, याद आयो भनेको याद आयो। हजुर त याद आयो भने हामीहरूले चित्त काण्डमा नि के पनि अध्ययन गरेका थियौं त भन्दा रूपावचर कुशल चित्त 5वटा मध्येको जुन अन्तिम 5औं नम्बरको चित्त हो, उक्त चित्त र क्रिया चित्तमा भएको अन्तिम 5औं नम्बरको चित्तलाई अभिज्ञा धुए भनेर पनि पढेका थियौं। अहिले यहाँनिर अभिज्ञा भनेको केलाई लिएको छ त भन्दा अघि भनिएको रूपावचर कुशल चित्तको पञ्चम चित्त र क्रिया चित्तमा भएको पञ्चम ध्यान चित्तलाई लिएको छ। उक्त दुईवटा ध्यान चित्तमा सम्पयुक्त हुने प्रज्ञा चेतसिक चाहिँ अभिज्ञाको स्वरूप हो। अभिज्ञाको स्वरूप बुझ्नुभयो? अभिज्ञाको स्वरूप बुझ्नुभयो भने अब यहाँ अभिज्ञाको उत्पत्तिलाई हेरौँ। अभिज्ञाको उत्पत्तिलाई हेर्दाखेरि तपाईँ हामीहरूले यहाँ के बुझ्नु पर्ने हुन्छ त भन्दाखेरि जस्तै अभिज्ञा उत्पत्ति हुनको निम्ति सर्वप्रथम त के गर्नुपर्ने हुन्छ त भन्दाखेरि समापतमा प्रवेश गर्नुपर्ने हुन्छ। हजुरहरूले 9वटा समापत 8वटा समापत भन्ने कुरा सुन्नुभएको छ कि नै? अन्य समापत गर्नुपर्छ भन्ने बित्तिकै यो 9वटा 8वटा भनेको के हो भन्ने कुरालाई बुझ्नु पर्यो। 9वटा 8वटालाई कसरी बुझ्ने त भन्दाखेरि जुन अभिज्ञा उत्पन्न हुनको निम्ति रूपावचर पञ्चम ध्यान पनि सिद्ध हुनु पर्यो, अरूपावचर ध्यान पनि सिद्ध हुनु पर्यो। जुन व्यक्तिले रूप र अरूप ध्यानलाई सिद्ध गर्छ उक्त व्यक्तिले के गर्छ त भन्दा अभिज्ञा उत्पन्न गराउन सक्छ। त यहाँनिर 9वटा समापत 8वटा समापत भनेर केलाई भनिएको छ त भन्दा पटिसन्धि अवस्थामा दुई हेतुका ती हेतुका भनेर हजुरहरूले विधिमुक्त काण्डमा अध्ययन गर्नुभएको छ। त त्यसमध्येमा ती हेतुक पुद्गल हो भने ती हेतुक भनेको त ज्ञान सम्पयुक्त हो। ती हेतुकमा पनि दुईवटा छुट्याइएको छ। दुईवटा के त भन्दा एउटा मन्द एउटा तीक्ष्ण भनेर दुईवटा छ।
है। दुईवटामा मन्दले कतिवटा समापतलाई प्राप्त गर्छ, तीक्ष्णले कतिवटा समापतलाई प्राप्त गर्छ भनेर छुट्याउनु पर्ने हुन्छ। मन्दले प्राप्त गर्ने समापतलाई पहिला हेरौँ। मन्दले प्राप्त गर्ने समापतमा उसले रूपावचर प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम भनेर कर्मैसँग प्राप्त गर्छ मन्दले, है। त्यस्तै गरी अरूपावचर ध्यान पनि चारवटा छन्, चारवटालाई कर्मैसँग नै प्राप्त गर्छ भन्दा रूपको 5 र अरूपको 4 जोड्दा कतिवटा भयो? 4 वटा र 5 र 9 वटा। 9 वटा। यो 9 वटा चाहिँ के त भन्दा 9 वटा समापत यानि मन्द व्यक्तिको निम्ति। अब एकदमै बुद्धि तीक्ष्ण भएको व्यक्तिले चाहिँ कसरी प्राप्त गर्छ त भन्दाखेरि रूपावचर प्रथम ध्यान, जस्तै मन्दले प्राप्त गर्दा वितर्क, विचार, प्रीति, सुख, एकाग्रता भनेर प्राप्त गर्छ प्रथम ध्यान। अनि यता तीक्ष्ण बुद्धि भएकोले पनि प्रथम ध्यानमा वितर्क, विचार, प्रीति, सुख, एकाग्रता भनेर कर्मैसँग प्राप्त गर्छ। बराबरी छ। प्रथम ध्यान मन्दको र तीक्ष्णकोमा केही पनि फरक छैन नि। अब यहाँनिर मन्दले द्वितीय ध्यान प्राप्त गर्दा विचार, प्रीति, सुख, एकाग्रता भनेर प्राप्त गर्छ। तृतीय ध्यान प्राप्त गर्दाखेरि प्रीति, सुख, एकाग्रता भनेर प्राप्त गर्छ। अब यहाँ तीक्ष्णले चाहिँ के गर्छ त भन्दा तीक्ष्ण बुद्धि भएको कारणले प्रथम ध्यान त उसले वितर्क, विचार, प्रीति, सुख, एकाग्रता भनेर प्राप्त गर्छ। तर द्वितीय ध्यान चाहिँ उसले के गर्छ त भन्दा वितर्क र विचार भन्ने दुईटा ध्यानङ्गलाई एकसाथमा त्यागिदिन्छ। वितर्क र विचार भन्ने दुईटा ध्यानङ्ग त्याग भन्ने बित्तिकै कतिवटा रह्यो त भन्दा 3टा रह्यो, प्रीति, सुख, एकाग्रता। प्रीति, सुख, एकाग्रता भनेको यता मन्दको निम्ति तृतीय ध्यान र तीक्ष्णको निम्ति द्वितीय ध्यान भइदिन्छ। बुझ्नुभयो? हजुर बुझ्यो। भने अब यहाँनिर मन्दले पाउने चतुर्थ ध्यान तीक्ष्णको निम्ति तृतीय ध्यान, मन्दले पाउने पञ्चम ध्यान तीक्ष्णको निम्ति चतुर्थ ध्यान भइदिन्छ। त्यही भएर तीक्ष्णले प्राप्त गर्ने रूपमा 4वटा, अरूपमा 4वटा भन्दा 8वटा भयो। यसलाई भनिएको अष्ट समापति, है। संख्याबाट हेर्दाखेरि त 9वटा अझै बढी हो, अझै राम्रो हो कि जस्तो देखिन्छ। तर वास्तवमा संख्या धेरै हुँदैमा राम्रो हो त भन्दा होइन। मन्द व्यक्तिको निम्ति 9वटा, तीक्ष्ण व्यक्तिको निम्ति 8वटा, है। यो अभिज्ञाको जुन पादक भन्ने जग भनेको फाउन्डेसन भनेर बुझ्दा पनि हुन्छ। जगको त्यो अभिज्ञाको जग भएको रूपावचर पञ्चम ध्यानमा चाहिँ प्रवेश गर्नुपर्छ। जसले अभिज्ञा उत्पत्ति गर्न चाहन्छ उक्त व्यक्तिले के गर्नुपर्छ त भन्दा रूपावचर पञ्चम ध्यानमा प्रवेश गर्नुपर्छ। अनि अधिष्ठान पादक पनि भनिन्छ यसलाई। रूपावचर पञ्चम ध्यानमा प्रवेश गर्नुलाई अधिष्ठान पादक पनि भनिन्छ। उक्त पञ्चम ध्यानबाट उठेर आफूले इच्छा गरेको के हो? अब आफूले इच्छा गरेकोमा जस्तै आफ्नो शरीरलाई के गराउन चाहेको हो, सतङ होमी, सहसङ होमी, यानि 100 बनाउन सकौँ, 1000 बनाउन सकौँ आदि भनेर आफूले इच्छा गरेको कुरालाई प्राप्त गर्न चाहन्छ, यानि गराउन चाहन्छ। जस्तै हजुरहरूले भगवान शास्ताको समयकालमा चुल्लपन्थ र महापन्थ भन्ने दुई दाजुभाइहरूको जीवनी त सुन्नुभएको होला। महापन्थ भनेका भगवान शास्ताको शासनमा अरहन्त ज्ञान प्राप्त गर्नुभयो र आफूले अरहन्त ज्ञान प्राप्त गरिसकेपछि आफ्नो भाइ चुल्लपन्थलाई पनि शासनमा प्रवजा गराइदिनु भयो। र चुल्लपन्थलाई चाहिँ 4 पद भएको गाथालाई कण्ठ गर्न लाउँदाखेरि कण्ठ गर्न नसकेको कारणले दाजुभन्तेले के गर्नुहुन्छ त भन्दा तिमी शासनमा काम छैन, तिमीले यति थोरै गाथा पनि कण्ठ गर्न नसक्ने, तिमी गृहस्थी भएर जाऊ भन्दाखेरि भगवान शास्ताले चुल्लपन्थको मनसायलाई बुझेर चाहिँ उहाँलाई अनुकूल हुने रजो हरण भन्ने कर्मस्थान दिँदाखेरि चुल्लपन्थले के गर्नुभएको थियो त भन्दा अष्ट समापति सिद्ध गरेर चाहिँ अरहन्त हुनुभएको थियो। र उहाँले आफ्नो शरीरलाई जब भगवान शास्ता जीवक वैद्यले निमन्त्रणा गर्नुभएको भोजनमा जानुहुन्छ, बिहारमा चुल्लपन्थ एक्लै रहनुहुन्छ, भगवानले उताबाट बिहारमा एक भिक्षु बाँकी रहेको छ गएर बोलाएर आऊ भन्दाखेरि चुल्लपन्थले यता 500वटा 1000वटा रूपहरू उत्पन्न गराइदिएर कसैले कुचो गाडिरहेको छ, कसैले झाडु गराइरहेको छ, कसैले चिवर सुइरहेको छ, कोही रुखमुनि ध्यान बसिरहेको छ। विभिन्न प्रकारको आकारमा विभिन्न प्रकारको काममा चाहिँ विभिन्न प्रकारको सतङ होमी, सहसङ होमी आफूलाई मन परे अनुसारले बनाइदिनु भयो, है। यसलाई भनिएको अभिज्ञाको उत्पत्ति भन्छ। कुरा बुझ्नुभयो? बुझे। त अभिज्ञाको उत्पत्ति हुँदाखेरि के हुन्छ त भन्दा काम जवन वा र मनोद्वारा वृत्ति उत्पन्न हुन्छ। यो काम जवन वा र मनोद्वारा वृत्ति हजुरहरूले वृत्ति काण्डमा अध्ययन गरिसक्नु भएको छ, है। काम जवन वा र मनोद्वारा वृत्ति उत्पन्न भयो भन्ने बित्तिकै उक्त चित्त उत्पन्न भएपछि रूपावचर पञ्चम ध्यानमा प्रवेश गरेर अभिज्ञाको उत्पत्ति गर्नुपर्छ।
त अभिज्ञा जम्मै कतिवटा छन् त भन्दा अभिज्ञा जम्मै 5 वटा छ। 5 वटा अभिज्ञा के हो त भन्दा अभिज्ञा च नाम इति विदम दिव्य सूतं परचित्त विजानना पुब्बे निवासानुसति दिव्य चक्षुति पंचदा अयमेथ गोचर भेदो निठितो च समथ कमठान नयो भन्दा दिएको छ। अज्ञान अभिज्ञा 5 वटा भन्नाले केलाई भनिएको छ त भन्दा अभिज्ञा 5 वटा। यसमा तपाई हामीहरुले लौकिक अभिज्ञा र लोकोत्तर अभिज्ञा भनेर छुट्याउनु पर्ने हुन्छ। लौकिक अभिज्ञा संक्षिप्तमा 5 वटा र विस्तृतमा 7 वटा है। लौकिक अभिज्ञा संक्षिप्तमा 5 वटा विस्तृतमा 7 वटा भनियो। त यहाँनिर 1 नम्बरमा छ दिव्य चक्षु अभिज्ञा, 2 नम्बरमा छ दिव्य सोत अभिज्ञा, 3 नम्बरमा इदि विद अभिज्ञा, 4 मा परचित्त विजानना अभिज्ञा, 5 मा पुब्बे निवासानुसति अभिज्ञा, 6 मा यथा कम्युपक्क अभिज्ञा र 7 मा अनागतन्त अभिज्ञा भनेर विस्तृतमा 7 वटा, संक्षिप्तमा 5 वटा। संक्षिप्तमा 5 वटा चाहिँ हजुरले क्रमबद्ध रूपमा 1 देखि 5 सम्मलाई संक्षिप्त अभिज्ञा 5 वटा भनेर बुझ्नुस्। 6 र 7 चाहिँ विस्तृत अभिज्ञा 7 वटा भनेर बुझ्नुस्। अब यो 6 र 7 लाई पनि संक्षिप्त अभिज्ञा भन्दाखेरि तपाई हामीहरुले छोड्न मिल्दैन। किन छोड्न मिल्दैन त भन्दाखेरि यो 5 वटा भन्ने बित्तिकै यो 2 वटा 6 र 7 पनि समावेश भएको हुन्छ। यो 6 र 7 लाई कहाँनिर समावेश गरेको छ भन्ने कुरा अहिले हेरौँला। दिव्य चक्षु अभिज्ञा भनेको के हो त भन्दा दिव्य चक्षु अभिज्ञा भनेको देवताहरूको आँखाले जस्तै टाढामा भएको रूप रङ सूक्ष्म भएको रूप रङलाई पनि देख्न सक्ने ज्ञानलाई दिव्य चक्षु अभिज्ञा भनिन्छ। दिव्य सोत अभिज्ञा 2 नम्बरमा। दिव्य सोत अभिज्ञा भनेको देवताहरूको कानले चाहिँ टाढाबाट आउने शब्दलाई सुन्न सक्ने अभिज्ञा। 3 नम्बरमा छ इदि विद अभिज्ञा। इदि विद अभिज्ञा भनेको नाना प्रकारका रिद्धि चमत्कार देखाउन सकिने रिद्धि विद अभिज्ञा। र 4 नम्बरमा छ परचित्त विजानना अभिज्ञा। परचित्त विजानना अभिज्ञा भनेको अर्काको चित्तलाई जान्न सकिने अभिज्ञा। र अनि अन्तिममा छ पुब्बे निवासानुसति अभिज्ञा भनेर। पुब्बे निवासानुसति अभिज्ञा भनेको पूर्व जन्ममा भइरहेको कारणलाई फेरि पूर्व जन्ममा भइरहेको कारणहरूलाई जान्न सक्ने अभिज्ञा भनेर जम्मै 5 वटा अभिज्ञा छ। र यसमा यथा कम्युपक्क अभिज्ञा भनेको चाहिँ के हो त भन्दा 6औं नम्बरमा भएको यथा कम्युपक्क अभिज्ञा भनेको चाहिँ त्यो भवमा प्राणीहरू कर्म अनुसार भइरहेको छ भन्ने कुरालाई देख्न सक्ने अभिज्ञा। र 7औंमा छ अनागतन्त अभिज्ञा। अनागतन्त अभिज्ञा भनेको चाहिँ अनागतमा यानी पछि भविष्यमा हुने कारणहरूलाई जान्ने देख्न सक्ने अभिज्ञालाई अनागतन्त अभिज्ञा भनिन्छ। त यो भयो जम्मै अभिज्ञा 7 वटा। र यहाँनिर भनिएको विस्तृत अभिज्ञा 7 वटा, संक्षिप्तमा अभिज्ञा 5 वटा भनियो। त यो 5 वटा अभिज्ञा 7 वटा अभिज्ञा पछि के आउँछ त भन्दा लोकोत्तर अभिज्ञा 6 वटा भनेर आउँछ। यो लोकोत्तर अभिज्ञा चाहिँ हजुरहरूले सजिलो गरी याद गर्दाखेरि 1 वटा मात्रै भनेर याद गर्दा पनि हुन्छ। यो 6 वटा किन भनिएको त भन्दा यहाँ लौकिक अभिज्ञा जुन 5 वटा हो यो 5 वटासँग 1 वटा जोड्दाखेरि 6 वटा भएको। वास्तवमा भन्नुपर्दा यो लोकोत्तर अभिज्ञा चाहिँ 6 वटा भने तापनि वास्तवमा यहाँ लोकोत्तर भनेको चाहिँ एउटा मात्रै छ। लौकिक अभिज्ञासँग जोड्दाखेरि 6 वटा भयो। त्यही भएर यहाँ भनिएको छ माथिको अभिज्ञा र लोकोत्तर अभिज्ञा आश्रवक्षय अभिज्ञा। लोकोत्तर अभिज्ञा भनेको चाहिँ आश्रवक्षय अभिज्ञा। आश्रवक्षय अभिज्ञा भनेको तपाई हामीहरुले समुच्चय काण्डमा अध्ययन गर्दाखेरि आश्रव धर्म जम्मै 4 वटा भनेर अध्ययन गर्यौं। एकपटक ती आश्रव धर्महरू के हुन् भन्ने कुरालाई भन्नुस् त। आश्रवक्षय भनेको 4 वटाको हो हजुर के हुन्? दिठि आश्रव, भव आश्रव, अविद्या आश्रव, काम आश्रव जस्तो। हजुर हो। यो 4 वटालाई क्षय गरेको नाश गरिएकोलाई के भनियो त भन्दा आश्रवक्षय यानी आश्रवक्षय अभिज्ञा भनेर दिएको छ। वास्तवमा लोकोत्तर अभिज्ञा 1 वटा भने तापनि लोकोत्तर अभिज्ञा प्राप्त गर्ने बित्तिकै लौकिक अभिज्ञा 5 वटा पनि प्राप्त गर्ने भएको कारणले गर्दा लोकोत्तर अभिज्ञा कतिवटा भनियो? 6 वटा भनियो। यो लोकोत्तर अभिज्ञा 6 वटामा लौकिक अभिज्ञा 5 वटा हाल्नुस् र अनि लोकोत्तरमा भएको आश्रवक्षय अभिज्ञालाई हाल्दिने बित्तिकै लोकोत्तर अभिज्ञा जम्मै
6वटा हुन्छ। यो भयो अभिज्ञाको कुरा। र अब यहाँनिर कर्मस्थान 40वटा यहाँनिर आएर सिद्धिन्छ त यो 40वटा कर्मस्थानलाई हामीहरूले अन्तिममा भूमि अनुसार विभाजन गरेर हेरौँ। 40वटा कर्मस्थान कुन कुन भुवनमा कतिवटा कर्मस्थान प्राप्त गर्छ भन्ने कुरालाई हेरिहेरौँ। 40वटा कर्मस्थानमा मनुष्य लोकमा 40वटा कर्मस्थान नै प्राप्त हुन्छ। मनुष्य लोकमा तपाईँ हामीहरूले इच्छा गरेको खण्डमा तपाईँ हामीहरूले 40वटा कर्मस्थान मध्येबाट कुनै पनि एउटा कर्मस्थानलाई लिएर आचरण गर्न सक्छौँ। मनुष्य लोकमा 40वटा नै प्राप्त हुन्छ भने देवलोकमा चाहिँ अशुभ 10वटा, कायागता सती, आहारे प्रतिकूल संज्ञा भन्ने 12वटा कर्मस्थानलाई प्राप्त गर्न सकिँदैन। किन त भन्दा देवलोकमा अघि भने जस्तै हस्पिटल पनि छैन भने जन्माउने ठाउँ पनि छैन, मरेर फाल्नु पर्ने भन्ने पनि हुँदैन। उनीहरू आफ्नो कर्म अनुसारले उत्पन्न हुन्छन् र कर्म अनुसारले नै शुद्ध भएर जान्छन्। त यस मानेमा अशुभ 10वटा देवलोकमा प्राप्त यानी भाविता गर्न सकिँदैन। र कायागतानुसती भन्ने केसालुमा नखादन्ता तचो भन्ने कुरालाई पनि देवलोकमा भाविता गर्न पाइँदैन। र आहारे प्रतिकूल संज्ञा भनेको अघि भने जस्तै आहारमा जुन कसुरलाई देख्ने संज्ञा पनि देवलोकमा भाविता गर्न पाइँदैन। यो 12वटा वर्जित गरेर 40मा 12लाई वर्जित गर्दाखेरि 28वटा कर्मस्थान चाहिँ देवलोकमा पनि भाविता गर्न सकिन्छ। यो भयो देवलोकमा भाविता गर्ने। अनि अर्को छ रूप भुवनमा भाविता गर्न पाउने कर्मस्थान चाहिँ आनापानलाई पनि हटाई देवलोकमा पाउने कर्मस्थानलाई पनि हटाएर चाहिँ 27वटा चाहिँ पाउँछ। देवलोकमा 28वटा पाएको थियो भने रूप भुवनमा ब्रह्मलोकमा चाहिँ आनापानानुसतिलाई पनि हटाइदिन्छ र आनापानानुसतिलाई पनि हटाउँदाखेरि 13वटा वर्जित गर्दाखेरि 27वटा पाउँछ। त्यस्तै गरिकन अरूप अवचर भुवनमा चाहिँ अरूप 4वटालाई मात्र पाउँछ भनेर यो 40वटा कर्मस्थानलाई भूमि अनुसार विभाजन गरियो। र तपाईँ हामी चाहिँ मनुष्य लोकमा भएको कारणले गर्दाखेरि 40वटा कर्मस्थान मध्येबाट कुनै पनि कर्मस्थानलाई आचरण गर्न सक्छौँ। आफूलाई इच्छा लागेको आफूलाई मन परेको कुनै पनि कर्मस्थानलाई लिएर भाविता गर्न सकिन्छ। त यहाँ आउँदाखेरि समथ कर्मस्थान नय सम्पन्न हुन्छ र आज विपश्यना कर्मस्थान नयमा प्रवेश गरौँ। विपश्यना कर्मस्थान नयमा पहिले के दिएको छ त भन्दा विशुद्धि 7वटा भनेर दिएको छ। विपश्यना कर्मस्थान नय भन्ने बित्तिकै यहाँनिर हामीहरूले विपश्यना भन्ने शब्दलाई पहिला बुझिहेरौँ। विपश्यना भनेको अनिच्च दुःख अनात्मा भनी भाविता गरी मार्गफल पाउने गरी आचरण गर्नुलाई विपश्यना भनिन्छ है। विपश्यना कर्मस्थान नयमा तपाईँ हामीहरूले अध्ययन गर्नुपर्ने कुरा कतिवटा छ त भन्दा विशुद्धि 7वटा, लक्षण 3वटा, अनुपसना 3वटा, विपश्यना ज्ञान 10वटा, विमुख 3वटा र विमुख मुख 3वटा गरी जम्मै 6वटा शीर्षकलाई अध्ययन गर्नुपर्ने हुन्छ। त यहाँ एकपटक हेर्नुहोस्, तपाईँ हामीले विपश्यना कर्मस्थानमा अध्ययन गर्नुपर्ने शीर्षक जम्मै 6वटा। ती 6वटा के त भन्दा 1 नम्बरमा विशुद्धि 7वटा, 2 नम्बरमा लक्षण 3वटा, 3 नम्बरमा अनुपसना 3वटा, 4 नम्बरमा विपश्यना ज्ञान 10वटा, 5 नम्बरमा विमुख 3वटा, 6 नम्बरमा विमुख मुख 3वटा भनेर जम्मै 6वटा शीर्षकको अध्ययन गर्नुपर्ने हुन्छ। त 6वटा अन्तर्गतमा अहिले पहिलो शीर्षक हो विशुद्धि 7वटा। विपश्यना कम्मठानेपन, शील विशुद्धि, चित्त विशुद्धि, दिठ्ठी विशुद्धि, कंखा वितरण विशुद्धि, मग्ग मग्ग ज्ञान दर्शन विशुद्धि, प्रतिपदा ज्ञान दर्शन विशुद्धि, ज्ञान दर्शन विशुद्धि चेती सत्त विधेन विशुद्धि सँग हो भनेर दिइरहेको छ। अब त यहाँनिर के देखायो त भन्दा विशुद्धि 7वटालाई समर्थ कर्मस्थान पछि विपश्यना कर्मस्थानलाई बताउँछु। विपश्यना कर्मस्थानमा शील विशुद्धि अथवा चतुपारिशुद्धि शीलको परिशुद्धता भनेको छ है। अनि यहाँ शील विशुद्धि कसरी हुन्छ त भन्दा यहाँ तपाईहरुले विशुद्धि भन्ने बित्तिकै यो पनि बुझ्नुहोस् कि विशुद्धि भनेको केलाई भनिन्छ त भन्दाखेरि निर्वाण जाने कारण भएको धर्मलाई विशुद्धि भनिन्छ। वि भनेको विशेष, शुद्धि भनेको त शुद्ध भएको, त विशुद्धि भनेको विशेष शुद्ध भएकोलाई विशुद्धि भनिन्छ। त विशेष शुद्ध हुनुपर्ने निर्वाण जानको निम्ति विशेष शुद्ध नभई नहुने धर्म 7वटा छन्। ती के हुन् त भन्दाखेरि नम्बर 1 मा आउँछ शील विशुद्धि।
शील विशुद्धि भन्ने बित्तिकै यहाँ के दिएको छ त भन्दा चतुपारिशुद्धि शील भनेर दिएको छ। यो चतुपारिशुद्धि शीलमा के पर्छ त भन्दा पातिमुख संवर शील, आजीव पारिशुद्धि शील, इन्द्रिय संवर शील र पचय सन्निसिद्ध शील भनेर जम्मै चतुपारिशुद्धि शील 4वटा छन्। यी 4वटामा पातिमुख संवर शील भन्ने बित्तिकै भिक्षुहरूलाई हो भने भगवान शास्त्रले प्रज्ञप्ति गर्नुभएको विनय 227वटा, विस्तृतमा भन्नुपर्दा 9 करोड भन्दा पनि धेरै, र कुनै एउटा श्रामणेको निम्ति हो भने 10 शील, गुरुमाहरूले आफूले अधिष्ठान गरिएको अष्टशील, नवमशील, दशशील आदि, गृहस्थहरूको निम्ति भन्नुपर्दाखेरि गृहस्थहरूले धारण गरिएको पञ्चशील, यी धर्महरूलाई के गर्नुपर्ने हुन्छ त भन्दा शुद्ध रूपमा पालन गर्नुपर्ने हुन्छ, राम्रोसँग रक्षा गर्नुपर्ने हुन्छ र कुनै पनि एउटा शीललाई बिगार्न पाइँदैन। आफूले पालन गरेको शीललाई नबिग्रिने गरी पालन गरेको छ भने शील विशुद्धि हुन्छ। र यहाँनिर पातिमुख संवर शीलमा भिक्षुहरूलाई 227 नियमको कुरा आयो भने गृहस्थहरूलाई आफूले पालन गरिएको पञ्चशील या त बेला बखतमा पालन गर्ने अष्टशील, नवमशील आदि समावेश हुन आउँछ भने इन्द्रिय संवरशील भनेको चक्षुन्द्रिय, श्रोतेन्द्रिय, घ्राणेन्द्रिय, जीवेन्द्रिय, कायेन्द्रिय, मनेन्द्रिय भन्ने इन्द्रिय 6वटालाई अकुशल नहुने गरी रक्षा गर्नुपर्छ, जसलाई इन्द्रिय संवरशील भनिन्छ। यसमा हजुरहरूले अर्को शब्दबाट रूपारमण, शब्दारमण, गन्धारमण आदि भनेर पनि बुझ्दा हुन्छ। आरमण 6वटामा त्यो आरमण ठोकिँदाखेरि 6 द्वारमा लोभ, दोष आदि उत्पन्न नहुने गरी रक्षा गर्नुलाई पनि इन्द्रिय संवरशील भनिन्छ। आजीव पारिशुद्धिशील भनेको गृहस्थहरूको निम्ति पञ्चशील धारण गरिएको छ, पालन गरिएको छ भने आफ्नो जीविको यापन गर्नको निम्ति कुनै पनि प्राणीलाई हिंसा गरेर जीविकोपार्जन गर्न हुँदैन, अर्काको सामान वस्तु चोरी गरेर आफ्नो जीविकोपार्जन गर्न हुँदैन, यसलाई भनिएको आजीव पारिशुद्धिशील। त्यस्तै गरिकन पचय सन्निसिद्धिशील भनेको चाहिँ भोजन, चिवर, विहार, औषधि आदि चतुपचयहरू सेवन गर्दाखेरि प्रत्यवेक्षण गर्नुपर्छ। जसरी हामीहरूले आहार सेवन गर्दाखेरि यो आहारलाई स्वार्थको निम्ति, सुन्दरताको निम्ति, बलियोको निम्ति सेवन गर्ने छैनौँ। 4 धातुले बनेको शरीरलाई नबिग्रनको लागि जीवित भई ध्यान भावना आचरण गर्नु र आदि भनेर नेपालीबाट पनि प्रत्यवेक्षण गर्छौँ, अथवा पालीबाट पटी शङ्खा यो निसो पिण्डपादम पटी सेवामी आदि भनेर पनि प्रत्यवेक्षण गरिन्छ। यो चिवर लाउँदा पनि प्रत्यवेक्षण गर्नुपर्छ, बिहारमा प्रवेश गर्दा पनि प्रत्यवेक्षण गर्नुपर्छ, शयनासन प्रयोग गर्दा पनि प्रत्यवेक्षण गर्नुपर्छ, यसलाई भनिएको पचय सन्निसिद्धिशील। त यो 4वटा शीललाई शुद्ध राख्नुपर्छ र अहिले यहाँ भनिएको पातिमुख संवरशील र आजीव पारिशुद्धिशीललाई जीवनभरि नै नबिग्रिने गरी पालन गर्नुपर्छ भने इन्द्रिय संवरशील र पचय सन्निसिद्धिशीललाई चाहिँ त्यो अवस्थामा समय निर्धारित गरेर पनि पालन गर्नुपर्ने हुन्छ। किन त भन्दा ध्यान बसेको अवस्थामा आँखा खुलेको हुँदैन, चक्षुन्द्रियलाई संयम गर्नु पर्दैन। एवं प्रकारले आँखाले जुन रूपहरू देख्दाखेरि इन्द्रियलाई संयम गर्नुपर्ने हो, त्यो अवस्थामा मात्रै संयम गर्नुपर्ने हुन्छ भने पचय सन्निसिद्धिशील भनेको चाहिँ खाँदा, बस्दा, चिवर लाउँदा, बिहार प्रवेश गर्दा आदि गर्दाखेरि चाहिँ प्रत्यवेक्षण गर्नुपर्ने हुन्छ। यसरी प्रत्यवेक्षण गर्न सकियो भने यसलाई के भनिन्छ त भन्दा शील विशुद्धि भनिन्छ। यो भयो 1 नम्बरको शील विशुद्धि है, शील विशुद्धि। दोस्रोमा छ चित्त विशुद्धि रे। चित्त विशुद्धि भनेको चाहिँ कस्तो त भन्दाखेरि चित्त विशुद्धि भन्ने बित्तिकै कामछन्द निवरण आदि गरिएका बाधाबाट मनलाई शुद्ध गर्नु। कामछन्द निवरण आदि गरिएको बाधाबाट मनलाई शुद्ध गर्नु भन्ने बित्तिकै के आयो त भन्दा ध्यान गर्नु भन्ने कुरा आयो। त यहाँनिर चित्त शुद्ध कहाँनिर हुन्छ त भन्दा उपचार भावनामा पुग्यो भने निवरणहरू हट्छ र त्यो समयमा चित्त शुद्ध हुन्छ, त्यसलाई भनिन्छ चित्त विशुद्धि। यदि उपचार भावनाबाट अझै अगाडि बढेर अपना भावना नै पुग्यो भने त अब भन्नुपर्ने ठाउँ नै छैन। झनै सारो मन एकदमै पवित्र भयो, शुद्ध भयो, एकदमै सफा भयो, त्यसलाई भनिन्छ चित्त विशुद्धि। र तेस्रोमा छ दिट्ठी विशुद्धि। दिट्ठी विशुद्धि भनेको चाहिँ केलाई भनिन्छ त भन्दाखेरि नामरूप धर्ममा लक्षण 10 पच्चोपठान पदठान अनुसार मनन गर्नु अथवा अनुभव गरिएको वेदना, अनुभव गर्ने वेदना, सम्झेको संज्ञा, बन्ने बनाउने चाहिँ संस्कार, बुझेको विज्ञान,
तातो चिसो परिवर्तन भएको रूप, हामीमा भएको यो नाम रूप पञ्च स्कन्ध बाहेक अरू केही पनि रहेनछ भनेर जान्नु। यसरी देखेर जान्नाले आत्मा दृष्टि हटेर जान्छ। यो ज्ञानलाई दिट्ठी विशुद्धि भनिन्छ। दृष्टि शुद्ध हुन्छ। हाम्रो शरीरमा भएको म स्त्री पुरुष सत्व प्राणी भन्ने केही पनि छैन, नाम रूप पञ्च स्कन्ध मात्रै छ भनेर नाम रूप परिच्छेद ज्ञान भयो भने यो ज्ञान प्राप्त गर्नाले आत्मा दृष्टि हट्छ र दृष्टि विशुद्धि हुन्छ। सत्काय दृष्टि शुद्ध हुन्छ। यसलाई भनिन्छ दृष्टि विशुद्धि। र 4 नम्बरमा छ कंखा वितरण विशुद्धि। कंखा वितरण विशुद्धि भनेको चाहिँ आफूमा भएका विभिन्न प्रकारका शंका उपशंकाहरूलाई दूर गर्नु। शंका उपशंकामा पनि यहाँ के दिइरहेको छ त भन्दाखेरि शंका उपशंकामा पनि यहाँ 16 वटा संशय भनेर दिएको छ। 16 वटा संशयलाई नागेर जाने रे। 16 वटा संशय भनेर केलाई भनिएको त भन्दा अतीत कालमा हुने संशय 5 वटा छ, त्यस्तै गरी अनागत कालमा हुने संशय 5 वटा छ र वर्तमान कालमा हुने संशय 6 वटा छ। अतीत कालमा हुने संशय 5 वटा भनेको के हो त भन्दा नम्बर 1 मा अतीत कालमा कस्तो संशय हुन्छ त भन्दा अतीत कालमा भइरहेको अतीत कालमा म भए कि भइन होला भन्ने शंका हुन्छ रे। प्राणीहरूको मनमा अतीत कालमा म भए कि भइन होला भन्ने शंका हुन्छ। 2 नम्बरमा भइन होला भन्छ अरे। 3 नम्बरमा अतीत कालमा म भए भने पनि कस्तो भए होला, राजा भएको थिए कि ब्राह्मण भएको थिए कि के भएको थिए, शंका उत्पन्न हुन्छ। 4 नम्बरमा अतीत कालमा कस्तो आकार प्रकारको भएको थिए होला, पुर्के थिए कि अग्ले थिए कि काले थिए कि गोरे थिए कि नेप्टे थिए कि थेप्टे थिए कि आदि भनेर चाहिँ विभिन्न शंका मनमा उत्पन्न हुन्छ रे। 5 नम्बरमा अतीतमा कस्तो पुद्गल भएको होला, राजाबाट राजा नै भएको हो कि अतीतमा म राजा भएको थिए अहिले पनि राजा भए कि अतीतमा म महाजन भएको थिए अहिले पनि महाजनै पो भए कि आदि गरेर शंका उत्पन्न गर्छ रे। त्यस्तै गरी अनागतमा पनि 5 वटा संशय हुन्छ। म अनागतमा हुन्छु होला त भन्ने शंका हुन्छ अरे। आफूले आफूलाई प्रश्न गर्छ अरे, म अनागतमा हुन्छु त, नभई त्यसै बिग्रिन्छु त। 2 नम्बरमा। 3 नम्बरमा चाहिँ कस्तो व्यक्ति हुन्छु त, अघि माथि भने जस्तै राजा हुन्छु कि ब्राह्मण हुन्छु कि क्षत्रिय हुन्छु के हुन्छु। 4 नम्बरमा कस्तो आकार प्रकारको हुन्छु त, अग्लो हो कि पुर्को हो कि गोरो हो कि कालो हो कि कस्तो हुन्छु। र 5 नम्बरमा कस्तो व्यक्तिक्रमबाट हुन्छु त, राजाबाट राजा हुने हो कि ब्राह्मणबाट ब्राह्मण हुने हो कि यानी देवलोकबाट मनुष्यलोकमा आएको हो कि मनुष्यलोकबाट देवलोकमा गएको हो कि अथवा 4 अपायबाट मनुष्यलोकमा पो आएको हो कि भन्ने विभिन्न शंकाहरू हुन्छ अरे। त्यस्तै गरी 55 मा 6 वटा शंका हुन्छ अरे। त्यो 6 वटा शंका चाहिँ के हो त भन्दा नम्बर 1 मा म हो कि त भन्छ अरे, आफूले आफूलाई म हो कि त। 2 नम्बरमा म नभई भएको होला त भन्छ। 3 नम्बरमा म कस्तो व्यक्ति होला। 4 नम्बरमा म कस्तो आकार प्रकारको होला। 5 नम्बरमा म कुन जीवनबाट आएको होला। 6 नम्बरमा यो जन्म सकिएर कुन जन्ममा जाने होला भनेर चाहिँ यसरी शंका उपशंका गर्छ। यसलाई भनिएको कंखा वितरण विशुद्धि, यानी यो शंकाबाट मुक्त हुनु, यानी म अगाडि वा अघिको जन्ममा भए कि भइन होला भन्ने सम्पूर्णलाई जान्नु भएको भगवान बुद्ध हो कि होइन होला आदि गरेर शंकाबाट मुक्त भएको ज्ञान। सम्पूर्णलाई जान्नु हुने भगवान बुद्ध हो कि होइन, बुद्धमा शंका, धर्ममा शंका, संघमा शंका, पूर्वान्तर भन्ने संसारको सुरुवातलाई शंका, अपरान्तर भन्ने अन्तलाई शंका, पूर्व र अपरान्तर भन्ने सुरु र अन्तलाई शंका, अन्तिममा प्रत्यक्ष समुत्पाद कारण कार्यमाथि शंका। यी जम्मै शंकाबाट मुक्त हुने ज्ञानलाई नै के भनिन्छ त भन्दाखेरि कंखा वितरण विशुद्धि। कारण कार्य धर्महरूबाट नामरूप भएर आएकोलाई छुट्याएर बुझेको ज्ञान, यानी पचयो परिगह ज्ञान भयो भने कंखा वितरण विशुद्धि शुद्ध हुन्छ। र 5औं मा छ मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि। मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि भनेको चाहिँ कस्तो त भन्दा सही र गलत मार्गलाई छुट्याउने ज्ञान। जस्तै विपसना ध्यान भावना आचरण गर्दै जाँदा विपसना उपक्लेशहरू उत्पन्न भएर आउन सक्छन्। तपाईँ हामीले अगाडि अध्ययन गर्नेछौँ। विपसनालाई धमिलो पार्ने धर्महरू जस्तै ओबास भन्ने उज्यालो प्रकाश आदि भएर आउँदाखेरि उक्त उज्यालो प्रकाशमा रमाउनु, मन पराउनु भनेको मार्ग ज्ञान फल ज्ञान पाउनुमा सही मार्ग होइन। उक्त उज्यालो आदिमा नतानिकन विपसनालाई भाविता गरी मार्ग ज्ञान फल ज्ञान पाउने सही मार्ग हो भनेर
छुट्याउन जानियो भने बल्ल मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि हुन्छ। यसलाई छुट्याउन जानिएन, पाएको उज्यालोमा रमाउन थालियो, खुसी हुन थालियो भने सही मार्ग र गलत मार्गलाई छुट्याउन जानिँदैन र यसलाई भनिएको मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि र पटिपदा ज्ञान दर्शन विशुद्धि। छैठौँमा मार्ग फलमा पुग्ने कारण भएको ज्ञानको शुद्धतालाई पटिपदा ज्ञान दर्शन विशुद्धि भनिन्छ। र 7औं नम्बरमा छ ज्ञान दर्शन विशुद्धि। ज्ञान दर्शन विशुद्धि भनेको निर्वाणलाई जानेको मार्ग ज्ञानलाई, निर्वाणलाई जानेको मार्ग ज्ञान 4वटालाई ज्ञान दर्शन विशुद्धि भनिन्छ भनेर आज हजुरहरूलाई विशुद्धि 7वटाको बारेमा पनि बताए। त समय पुरा भएको कारणले आज यतिमै अन्त गरौँ। बाँकी रहेको कुराहरूलाई फेरि अर्को हप्ता अध्ययन गरौँला भन्दै भवतु सब मङ्गलम।